अन्तत सहकारी ठगी प्रकरण जीबी राई बारे सीआईबीलाई ठुलो सफलता। किर्तिपुरमा नेपाल क्यानाडा बीच भइरहेको खेलमा सन्दीपको पक्षमा नारा लगाइएको आरोपमा दुईजना पक्राउ। स्कुल बसको ठक्करबाट साइकल यात्रीको मृत्यु। पोखरामा ज्यार मार्ने धम्की दिएर 5 करोड फिरौती माग्ने दुईजना पक्राउ। सर्वोच्चले बदर गरे पनि रोल्पाको माडी गाउँपालिकाले दियो जनयुद्ध दिवसमा बिदा। क्याम्पस प्रमुखको कुर्सी किन रुखमा झुन्डाइयो कारण यस्तो छ। सुन आयोगमा महराले दिए 1.5 घन्टा बयान। माधव नेपालले अब कुनै पनि हालतमा चुनाव जित्दैनन् केपी ओली। ओलीलाई रौतहटमा 101 किलोको मालाले स्वागत। प्रचण्ड र रेशम चौधरी बीच 1-to-1 भेटवार्ता, के भयो कुराकानी, सब जानकारी। ऋषि धमला प्रति अमरेश कुमारको आक्रोश। 8 क्लास पढेको पत्रकार भन्दै यसरी पोखे आक्रोश। अपहरण गरेर 7 लाख फिरौती मागेको आरोपमा दुईजना पक्राउ। प्रचण्ड पछि माधवलाई प्रधानमन्त्री बनाउने बहस। 76 को उपधारा 2 की 5। सुत्केरीको पेटभित्र कपडा फेटिएपछि भयो ठुलो लफडा। गठबन्धनका शीर्ष नेता र मुख्यमन्त्रीसँग प्रधानमन्त्रीले गरे संघीयता कार्यान्वयन बारे छलफल। एमसिसीको विद्युत प्रसारण लाइनका लागि हेटौडा र कैलाशमा जग्गा अधिग्रहण गरिँदै वैदेशिक रोजगारीको ठगी मुद्दा जिल्लामै मिलाउन कार्यविधि। दिलीप महतोको हत्या अभियोगलाई 25 वर्ष कैद गर्न जिल्लाको फैसला, उच्च अदालतले गर्यो सदर। फेरि ऋषि धमलाको अर्को काण्ड आयो। ऋषि धमला नराम्रोसँग फस्दै पाकिस्तानमा निर्वाचन जारी, मोबाइल सेवा बन्द गराइयो। युरोप पठाइदिन्छु भन्दै 63 लाख रुपियाँ ठगी गर्ने दुईजना पक्राउ। र वृद्ध भत्ता लिन आएका मगरको बाटोमै मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, ज्यान मार्ने धम्की दिई 5 करोड फिरौती मागेको अभियोगमा कास्की प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वतको कुस्मा नगरपालिका 2, खुरकोटका लक्ष्मण दर्जी र कुस्मा 14का दीपक बहादुर छेत्री रहेका छन्। उनीहरू दुवैजना पोखरा 8 सिमलचोरबाट बुधबार पक्राउ परेको कास्की प्रहरी प्रवक्ता डिएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। उनीहरूले पोखरा 16 लामा चोरका सच्चाई सेवा केन्द्र सञ्चालक तथा सच्चाई केन्द्र नेपालका अध्यक्ष प्रकाश सदीप गोइरेलाई धम्की दिएर 5 करोड फिरौतीमा गरेको प्रहरीले जनाएको छ। उनीहरूले गोइरेलाई फोन तथा म्यासेन्जर मार्फत हत्या गर्ने धम्की दिएका थिए। गोइरेका परिवारलाई समेत हत्या गर्ने उनीहरूले धम्की दिएको प्रहरीले बताएको छ। हत्याको धम्की दिएर फिरौतीमा गर्ने उनीहरूले हिन्दी भाषाको प्रयोग गरेका थिए। पक्राउ परेका दर्जी र छेत्रीका साथबाट भारतीय सिम कार्ड 1 थान, नेपालको एनसिएलको सिम कार्ड 3 थान, एनटिसीको सिम कार्ड 5 थान र मोबाइल 4 सेट पनि बरामद गरेको छ। अभियुक्तबाट प्रहरीले 572 ग्राम गाँजा, भरुवा बन्दुकमा लाग्ने केप 27 थान लगायत पनि बरामद भएको डिएसपी विकले जानकारी दिनुभयो। पक्राउ परेका दर्जी र छेत्रीले युट्युबमा गोइरेको भिडियो हेर्ने गरेको बताएका छन्। गोइरेका बारेमा बुझ्न माघ 13 गते सच्चाई केन्द्र गएर करिब 2 घन्टा बसेका थिए। त्यही बेला उनीहरूले गोइरेको फोन नम्बर पत्ता लगाएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार
दर्जी र छेत्रीले माघ 18 गते पहिलो पटक फोन र म्यासेन्जर मार्फत धम्की दिएर 8 करोड माग गरेका थिए। फेरि उनीहरू 20 गते सच्चाई केन्द्र गएर आफूले दिएको धम्कीको असर बारे बुझेको डीएसपी विकले जानकारी दिनुभयो। धम्की दिँदै सच्चाई केन्द्र गएको देखिन्छ। धम्की दिएर माघ 23 गते पनि सच्चाई केन्द्र गएर आधा घण्टामा निस्किएका रहेछन्। उनले भने ज्यान मार्ने धम्की दिएर 5 करोड फिरौती मागेको विषयमा अनुसन्धान हुँदै गर्दा बुधबार राति पक्राउ गर्न सफल भएका हौँ। अभियुक्त छेत्री यसअघि पर्वतमा 2079 सनलान आत्महत्या तथा खर खजना सम्बन्धी मुद्दा चलेको र 2071 पोखरामा अभद्र व्यवहारमा मुद्दा चलेको प्रहरीले बताएको छ। उनीहरूलाई आपराधिक लाभ, हात हतियार तथा खर खजना र लागु औषध सम्बन्धी मुद्दा चलाउने प्रहरीको तयारी रहेको छ। त्यस्तै दर्शकबिन स्कुल बसको ठक्करबाट जनकपुर धाममा एकजना साइकल यात्रीको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 23 स्थित बेला पुलमा विद्यार्थी ल्याउन जाँदै गरेको एक निजी स्कुलको बसले ठक्कर दिँदा भारतको मधुबनी जिल्ला घर भई बेला बस्दै आएका 27 वर्षीय मतताज कुवारीको मृत्यु भएको प्रहरीले जनाएको छ। बादुई प 7 नम्बरको स्कुल बसको ठक्करबाट गम्भीर घाइते भएका कुवारीलाई प्रादेशिक अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको थियो। बस चालक महोत्तरीको राम गोपालपुर नगरपालिका 5 बस्ने रामजस मण्डललाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान भइरहेको धनुषाका प्रहरी प्रवक्ता डिएसपी रञ्जन अवाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन गत मङ्गलबार सानोठिमी क्याम्पसका विद्यार्थीहरूले क्याम्पस प्रमुखको कुर्सी रुखमा झुन्डाइदिए। नेभी सङ्घ, अनिरा सिबिओ, अखिल क्रान्तिकारी लगायतका विद्यार्थी सङ्गठनले क्याम्पस प्रमुख जगत कृष्ण पोखरेलको कुर्सी रुखमा झुन्डाइदिएका थिए। विद्यार्थी सङ्गठनले रुखमा झुन्डाइएको कुर्सी त्यही दिन साँझ स्वयुकीले निकालिदियो। त्यसपछि आन्दोलनरत विद्यार्थी सङ्गठनले क्याम्पस प्रशासनमा ताला लगाए। बुधबार क्याम्पस प्रशासनमा ताला लगाएपछि संयुक्त विद्यार्थी सङ्गठन स्वयम्भू र क्याम्पस प्रशासन बीच सहमति भयो। सहमतिपछि क्याम्पसको ताला खोलिएको थियो। क्याम्पसको होस्टेलमा गैर विद्यार्थी बसिरहेको भन्दै उनीहरू हटाउनु पर्ने माग विद्यार्थीहरूले राखेका थिए। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरीश चन्द्र लाल आयोगले प्रतिवेदन छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशमलाल चौधरी बीच भएको 1-to-1 भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले प्रतिवेदन छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका हुन्। भेटवार्तापछि प्रतिक्रिया दिँदै चौधरीले भने गठबन्धन घटक दलहरूसँग सल्लाह गरेर सार्वजनिक गर्ने सकिन्छ, किन सकिँदैन र भन्नुभयो। नौपा अध्यक्ष चौधरीले अगाडि भने सार्वजनिक नहुनेको कारण के हो त भन्ने मेरो जिज्ञासामा प्रधानमन्त्रीज्यूले भन्नुभयो, तपाईँ हामी केही दिनमा गठबन्धनको बैठकमा बसौँ, यसबारेमा घनीभूत रूपमा छलफल गरौँ र सबैजना साथीहरू सहमत भए प्रतिवेदन सार्वजनिक गर्ने केही अप्ठ्यारो छैन भन्नुभयो। संविधान निर्माण भइरहेका 2072 सालमा कोइलालीको टिकापुर सहित तराई मधेसमा आन्दोलन त चर्किएको थियो। आन्दोलनको क्रममा ठुलो जनधनको समेत भएको थियो। उक्त घटनाको छानबिन गर्न पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा छानबिन आयोग गठन गरिएको थियो। तर सो आयोगले सरकारलाई प्रतिवेदन बुझाए पनि आलसम्म सार्वजनिक नगरेको हो। यस्तै सो भेटवार्ताको क्रममा गोरचरणमा परिणत टिकापुर विस्थल सञ्चालकको लागि माग गरिएको र छिट्टै सञ्चालनको प्रक्रिया अगाडि बढाइने प्रतिक्रिया प्रचण्डले दिएको चौधरीले बताए। त्यस्तै दर्शकबिन पूर्व सभामुख कृष्णबहादुर महराले सुन तस्करी जहाजबुझ आयोगमा बयान दिएका छन्। आयोग स्रोतका अनुसार महराको बयान सकिएको छ। सिंहदरबार स्थित सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगमा महत्त्वले 1.5 घन्टा बयान दिएर फर्केका छन्। बिहिबार बयान दिन पुगेको भवनमा उनी गृहमन्त्री भएर काम गरेका थिए।
आयोगका पदाधिकारीहरूले महरासँग इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर सुन तस्करी भएको घटनामा उनको संलग्नताबारे प्रश्न गरेका छन्। सिआइबीले महराको बयान कायम गराएर उनलाई प्रतिवादी कायम नगरिकन अनुसन्धान प्रतिवेदन बुझाइएको थियो। चिनिया नागरिकले दुबईबाट ल्याएर भन्सारमा रोकिएको भेप छुटाउन आफूले तत्कालीन भन्सार प्रमुखलाई फोन मात्रै गरेको उनले यसअघि सिआइबीका अनुसन्धान अधिकृतसँग बताएका थिए। चिनिया सुन तस्कर दाओ जिङ वाङसँग आफ्नो पुरानो चिनजान रहेको महराले सार्वजनिक रूपमा नै स्वीकार्दै आएका छन्। 2079 पुस 10 फ्लाइट दुबईको फ्लाइट नम्बर FZ0587 नेपाल आएका चिनिया नागरिक ली साङ्गोले दुईवटा सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान इलेक्ट्रोनिक सिगरेट भेपमा सुन ल्याएका हुन्। त्यस्तै दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई गठबन्धनले लातले हानेपछि मात्रै थाहा पाउने बताएका छन्। नेकपा एमाले रौतहटको 10 जिल्ला अधिवेशनलाई बिहिबार सम्बोधन गर्दै अध्यक्ष ओलीले अर्को पटकदेखि माधव नेपालले चुनाव समेत नजित्ने दावी समेत गरेका हुन्। त्यति बेला थाहा पाउनेछन् जब गठबन्धनले लात हान्छ ओलीले भने। अब अर्कोपल्ट माधव नेपालले चुनाव पनि जित्दैनन्, उताका पैसा ल्याएर कुनै हिसाबले पनि जित्दैनन्, जित्नै जित्न पनि दिनुहुँदैन ओलीले एमाले माधवलाई प्रधानमन्त्री समेत बनाए पनि दुई तिहाईको सरकार ढालेर काङ्ग्रेसको पाउमा सत्ता सुम्केको आरोप लगाए। पहिला एमालेका नेता भएका प्रधानमन्त्री समेत भएका ओली त काठमाडौँतिरै छन्, गठबन्धन भत्कन दिन्न, गठबन्धन त मेरो घर हो भन्दै हिँड्छन्। अध्यक्ष ओलीले नेपालको नाम लिँदै भने, हामीले उनलाई प्रधानमन्त्री उप प्रधानमन्त्री बनायौँ, सबै चिज गऱ्यौँ, तर दुई तिहाईको पार्टी फोड्ने, सरकार ढाल्ने र काङ्ग्रेसको पाउमा लागेर सरकार बुझाउने माधव नेपाल यही जिल्लाका मान्छे गठबन्धन घर हो भन्छन्। अध्यक्ष ओलीले गएको निर्वाचनमा माधव नेपालको पार्टी राष्ट्रिय पार्टी समेत बन्न नसकेको उदाहरण दिँदै अर्को चुनावमा नेपाल आफैले चुनाव जित्न नसक्ने दावी गरे। उनले गठबन्धनले समेत नेपाललाई लातले हानेपछि थाहा पाउने चेतावनी दिए। त्यस्तै दर्शकबिन नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय खेलमा दर्शकले बलात्कारी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेको पक्षमा नारा लगाएका दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। किर्तिपुरमा भएको खेलमा नेपालले ब्याटिङ गरिरहँदा दर्शकले ब्यानर र नारा लगाएका थिए। त्यसपछि प्रहरीले दर्शकलाई रोकेको थियो भने दुईजनालाई नियन्त्रणमा लिएको थियो। केही बेर खेल समेत रोकिएको छ। त्यस्तै दर्शकबिन पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रौतहटको गरुडामा 101 किलोको माला लगाएर स्वागत गरिएको छ। एमाले रौतहटको 10 जिल्ला अधिवेशन उद्घाटनका लागि गरुडा आएका अध्यक्ष ओलीलाई 101 किलोको मालाले स्वागत गरिएको हो। गरुडा स्थित श्रीराम सुगर मिल्सको प्याङ्रणमा एमालेको 10 जिल्ला अधिवेशन हुँदैछ। अधिवेशनमा ओलीसँगै केन्द्रीय सचिव तथा मधेस प्रदेश इन्चार्ज योगेश भट्टराई, अर्को केन्द्रीय सचिव तथा कोशी प्रदेश इन्चार्ज रघुवीर महासेठ लगायतको उपस्थिति रहेको छ। बिहिबार र शुक्रबार चल्ने अधिवेशनले एमाले रौतहटको नयाँ कार्य समिति चयन गर्नेछ। एमाले जिल्ला अध्यक्षको लागि 4 नाम चर्चामा रहेको छ। अध्यक्षको लागि अखिलेश्वर चौधरी, सचितानन्द शाह, रूपेश पटेल र बबन सिंहको नाम चर्चामा रहेको छ। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीको लागि युरोप पठाइदिन्छु भन्दै 63 लाख रुपियाँ ठगी गरेको अभियोगमा दुईजनालाई मङ्गलबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ भनेमा ललितपुर नङ्खु बस्नेहरू सर्लाही हरिवन नगरपालिका 3 घर भएका सरोज यादव, नागेन्द्र यादव नाम बताउने 35 रामेश्वर सिंह र धनुषा मिथिला नगरपालिका 2 नक्टाचेज घर भएका सरोज यादव नाम बताउने 27 रामसेवक सिंह रहेका छन्। उनीहरूले 55 जनालाई युरोप पठाई
प्रतिष्ठित कम्पनीमा मासिक 1,55,000 रुपियाँ तलबमा काम लगाइदिन्छु भन्दै पहलममा पारी पीडितहरूबाट पटक पटक गरी उक्त रकम ठगी गरेको खुल्न आएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय भीमिन भवनबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। दर्शकबिन, जिल्ला अस्पताल सङ्कुवा सभाको लापरवाहीले एक सुत्केरीको पेटभित्र गज कपडा भेटिएको छ। गत 13 माघमा जिल्ला अस्पताल सङ्कुवा सभामा शल्यक्रिया गरिएकी 5 पखन नगरपालिका 6 की सुत्केरी 31 वर्षीय तारा भण्डारीको पेटभित्र गज भेटिएको हो। सुत्केरी भएको एक सातापछि उनको पेटभित्र 1 पिस कपडा भेटिएको हो। शल्यक्रिया गरेर बच्चा जन्मेको 4-5 दिनपछि भण्डारीलाई औषधि दिएर अस्पतालले डिस्चार्ज गरेको थियो। तर घर फर्केको 2 दिनमै सुत्केरी भण्डारीलाई पेट पोल्ने ढाडिने समस्या आएपछि प्राथमिक स्वास्थ्य केन्द्र वाना भर्ना भए गरिएको थियो। भण्डारीको पेटमा कपडा निकालिएपछि उनी पुनः 20 माघमा जिल्ला अस्पताल भर्ना भएकी छन्। चिकित्सकले शल्यक्रिया गर्दा पेटभित्री कपडा छोडेर सिलाइ गरिदिएको पीडित भण्डारीले बताइन्। चिकित्सकको लापरवाहीले पुनः अस्पताल भर्ना हुँदा समेत आफैले खर्च बेहोर्नु परेको उनले गुनासो गरिन्। सुत्केरी भण्डारीको अहिले जिल्ला अस्पतालमा उपचार गरिएको छ। त्यस्तै दर्शकबिन, नुवाकोटमा अपहरण गरी फिरौती लिएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटले अपहरण कसुरमा 2 जनालाई पक्राउ गरेको डिएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। पक्राउ पर्नेमा ककनी गाउँपालिका 4 बस्ने 30 वर्षीय राजकुमार तामाङ, सिफुरे गाउँपालिका 8 बस्ने 24 वर्षीय चन्द्रबहादुर तामाङ तामाङ रहेका छन्। घटना सोमबार राति अन्दाजी 10:30 बजेको हो। ककनी गाउँपालिका 4 रानी पौवाका 59 वर्षीय सूर्य बहादुर तामाङलाई सोमबार राति 10 बजेतिर फोन आएको थियो। फोनमा बिरामीको उपचार गराउन अस्पताल लैजान पर्यो भनिएको थियो। उनी सवारी चालक हुन्, अस्पताल लैजानु पर्यो भन्दै फोन आएपछि उनी आफ्नो 6J77 79 नम्बरको सुजुकी अटो गाडी लिएर हिँडेका थिए। ककनी 4 काउलेदेखि ककनी जाने सडकबीच एकान्त स्थानमा अचानक 2 जना आइपुगेका थिए। अपरिचित व्यक्तिले बाटो छेकेर सूर्य बहादुरको गाडी रोकेर गाडीभित्र छिरे। त्यसपछि सूर्य बहादुरलाई गाडीभित्रै आँखामा पट्टी बाँधेर बन्धक बनाएको डिएसपी खड्काले जानकारी दिनुभयो। 2 जनाले उनलाई ज्यान मार्ने धम्की समेत दिएको प्रहरीले जनाएको छ। उनीहरूले सूर्य बहादुरसँग फिरौती मागेका थिए। पहिले ठुलो रकम माग गरेकोमा पछि 7 लाखमा छाडिदिने सहमति भएको थियो। फिरौती काठमाडौँमा दिने भन्ने सहमति भएको थियो। सूर्य बहादुरका आफन्तले 7 लाख जुगाड गरेसँगै प्रहरीलाई पनि खबर गरेको थियो। नुवाकोट प्रहरीले प्रहरी वृद्ध बालाजुसँग सहयोग लिएर मङ्गलबार फिरौती लिन आएका 2 जनालाई पक्राउ गरेको हो। बालाजु प्रहरीको सहयोग लिएका थियौँ, फिरौती लिन आएका व्यक्तिलाई पक्राउ गऱ्यौँ उनले भने। त्यसपछि बन्धक बनाएको ठाउँमा हामीले पक्राउ गरेकै व्यक्तिहरूलाई पैसा पायौँ भन्ने सन्देश पठाउन लगाएका थियौँ। त्यसपछि बन्धक बनाइएका सूर्य बहादुरलाई छाडेर अपहरणकारी भागेका थिए। प्रहरीले यसमा अनुसन्धान गरी संलग्न अन्य व्यक्तिको पनि खोजी गरिरहेको छ। यसमा सूर्य बहादुरलाई बोलाउने व्यक्तिको पनि संलग्नता हुनुपर्ने प्रहरीको आशंका रहेको छ। बुधबार प्रहरीले उनीहरूलाई 7 दिन हिरासतमा राख्न जिल्ला अदालत नुवाकोटबाट अनुमति पाएको छ। त्यस्तै दर्शकबिन, संहिता कार्यान्वयनबारे छलफल गर्न बालुवाटारमा मुख्यमन्त्रीहरूसहित सत्ता साझेदार दलका नेताहरूको छलफल जारी रहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान 10 बजेबाट सुरु भएको बैठकमा सत्ता साझेदारसहित मुख्यमन्त्रीहरू समेत सहभागी रहेको बालुवाटार स्रोतले जनाएको छ। बैठकमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकसभाका नेता महन्त ठाकुर सहभागी रहेका छन्। त्यस्तै काङ्ग्रेसका उपसभापति समेत रहेका उप
कुडाबहादुर खड्का, काङ्ग्रेस महामन्त्री गगन थापा, माओवादी केन्द्रको उपमहासचिव वर्षमानपुर, जसपाका राजेन्द्र श्रेष्ठ पनि छलफलमा सहभागी भएका छन्। छलफल संघीयता कार्यान्वयनमा सवालमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस्तै दर्शकबिन अवैध उत्खननको विरोध गर्दा मारिएका दिलीप भनिने चिनिने धनुषाका ओमप्रकाश महतोको मुद्दामा जनकपुर उच्च अदालतले जिल्लाकै फैसलालाई सदर गरेको छ। अन्तिम सुनाइपछि न्यायाधीश सदे महन्तनाथ उपाध्याय र ध्रुव कुमार प्रियाको संयुक्त इजलासले यस मुद्दामा जिल्लाकै फैसला सदर गरेको रजिस्ट्रार एम बहादुर बुढा मगरले जानकारी दिनुभयो। 2079 फागुन 12 गते धनुषा जिल्ला अदालतले मिथिला नगरपालिका वार्ड नम्बर 5 सिरपुरका दिलीपको मुद्दामा 3 जनालाई कैद र जरिवाना सुनाएको थियो। घटनाका मुख्य योजनाकार चुरियामाई बालुवा स्पर्शोतन उद्योगका सञ्चालक विपिन महतो र कामदार मुनिन्द्र महतोलाई झनै 25-25 वर्ष कैद र ₹5-5 लाख क्षतिपूर्ति तिर्न जिल्ला अदालतले फैसला सुनाएको थियो। त्यस्तै हत्याका मतियार ठहर भएको जितेन्द्र महतोलाई 12.5 वर्ष कैद र ₹2,50,000 क्षतिपूर्ति तिर्न फैसला सुनाइएको थियो। 2076 साल पुस 25 बिहानै घर नजिकैको औराही खोलामा भइरहेको अवैध उत्खनन रोक्न जाँदा 24 वर्षीय दिलीपलाई घाइते बनाई टिप्परले किचेर हत्या गरिएको थियो। यस घटनामा जिल्ला प्रहरी कार्यालयको अनुसन्धानपछि सरकारी वकिलको कार्यालयले 7 जनालाई अभियुक्त बनाएर मुद्दा दायर गरेको थियो। यद्यपि जिल्ला अदालतले भने करसर सञ्चालक विपिनका दाई विनोद महतो, कामदारहरू सत्यनारायण महतो, शत्रुधन महतो र शोषण कुमार यादवलाई सफाई दिएको छ। त्यस्तै दर्शकबिन सोलु खुम्बु वृद्ध भत्ता लिन आएका एक वृद्धको बाटोमै मृत्यु भएको छ। वृद्ध भत्ता लिन सल्लेरी आएर फर्कने क्रममा सोलु दुधकुण्ड नगरपालिका 10 स्टार्टिङका 85 वर्षीय चित्त बहादुर मगरको शिला खोला पुग्दा जीपमै ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालयका परिनिरीक्षक अनिल मिश्रका अनुसार सोलु दुधकुण्ड 9 सिसा खोलामा गाँजा खाने क्रममा मगर नआएपछि हेर्न जाँदा जीपमै मृतक भेटिएका थिए। उनको शव परीक्षणको लागि जिल्ला अस्पताल फ्याप फाप्लु ल्याइएको छ।